जय मसी। मेरो नाम चाहिँ रोशनी राई। म चाहिँ झापा नेपाल ग्रेस हाउस चर्चबाट। अनि फेरि मैले तपाईँहरूको माझमा आज सन्तोष तिरज्यूले गाउनु भएको तपाईँको अनुग्रहले भन्ने गीतलाई लिएर आएकी छु। अनि यो गीतको कम्पोजर र लिरिसिस्ट हुनुहुन्छ रमेश आलेज्यू। अनि यो गीतको एरेन्जर हुनुहुन्छ गोपाल रसाइलीज्यू।
प्यारो प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। मेरो नाम प्रतीक छेत्री अनि म सिलिगुडी इन्डियाबाट। मैले आज गाउन गइरहेको गीतको नाम चाहिँ रहेको छ हिजो हिँडेकै बाटोहरू। अनि यो गीतलाई गाउनुहुने हुनुहुन्छ हाम्रो अति नै आदरणीय सर कर्णदास। म यो गीतलाई गाउनेछु, तपाईँहरू सुनेर आशिषित बन्नुहोस्। हिजो हिँडेकै बाटोहरू आज किन नयाँ लाग्यो, आज किन नयाँ लाग्यो। सधैँ काटे क्षितिजहरू त्यसै त्यसै नयाँ लाग्यो, त्यसै त्यसै नयाँ लाग्यो। कता कता हराएको कुरो आज पाए जस्तै लाग्यो। सुनसान आकाश शून्य पाखामा खुसी उदाए झै लाग्यो। हिजो हिँडेकै बाटोहरू आज किन नयाँ लाग्यो, आज किन नयाँ लाग्यो। विश्वको कुनै कुरालाई बदलेको देखेको होइन मैले। विश्वको कुनै कुरालाई बदलेको देखेको होइन मैले। न त धरती भित्रका कुराले नयाँ रूप लिएको हो, नयाँ रूप आका कसरी नआए, नयाँ रूप आका कसरी नआए। हिजोको संसारलाई पुरानो लाग्यो, म आफै पो नयाँ भएछु। मैले नयाँ जन्म पाएछु, म आफै पो नयाँ भएछु। मैले नयाँ जन्म पाएछु। ख्रीष्टको अङ्गालो भित्र मैले सबै नयाँ पाएछु, सबै नयाँ पाएछु। हिजो हिँडेकै बाटोहरू आज किन नयाँ लाग्यो, आज किन नयाँ लाग्यो। सधैँ काटे क्षितिजहरू त्यसै त्यसै नयाँ लाग्यो, त्यसै त्यसै नयाँ लाग्यो। कता कता हराएको कुरो आज पाए जस्तै लाग्यो। सुनसान आकाश शून्य पाखामा खुसी उदाए झै लाग्यो। हिजो
नयाँ लाग्यो आज किन नयाँ लाग्यो। सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। म मेराज गदाली दार्जिलिङबाट र आज मेरो गीतको बोल छ धेरै गाए गीत मैले र यस गीतलाई स्वर दिनुभएको छ लिडा राईज्यूले, शब्द दिनुभएको छ भूपेन सिन्चुरीज्यूले अनि सङ्गीत दिनुभएको छ कर्म ग्याल्सनज्यूले। जिन्दगीमा धोका खाएको धेरै गाए गीत मैले, जिन्दगीमा धोका खाएको आज म गाउँदैछु गीत, आज म गाउँदैछु गीत जिन्दगीमा यीशु पाएको, यीशु पाएको धेरै गाए गीत मैले, धेरै गाए गीत मैले। संसारको रमझमले सधैँ शान्ति दियो, संसारको रमझमले सधैँ शान्ति दियो। यीशुको प्रेमले, यीशुको प्रेमले जिउने एउटा आशा दियो, जिउने एउटा आशा दियो। आज यीशुको प्रेम मैले पाएको छु, गाउँ सहर गीत गाउँदै सबलाई सुनाउने छु, गाउँ सहर गीत गाउँदै सबलाई सुनाउने छु। गीत मैले धेरै गाए गीत मैले। यीशुसँग नछुटिने नाता गसेको छु, संसारतिर नफर्कने बाचा गरेको छु। यीशुसँग नछुटिने नाता गसेको छु, संसारतिर नफर्कने बाचा गरेको छु। उहाँको प्रेममा रम्न सिकेको छु, जस्तै परिस्थिति आए नि हाँस्न सिकेको छु, जस्तै परिस्थिति आए नि हाँस्न सिकेको छु। धेरै गाए गीत मैले जिन्दगीमा धोका खाएको आज म गाउँदैछु गीत, आज म गाउँदैछु गीत जिन्दगीमा यीशु पाएको, यीशु पाएको, यीशु पाएको। जय मसीह। तपाईँहरू सबैलाई म
म श्रेया राई दार्जिलिङबाट फेरि पनि तपाईँको माझमा अर्को गीतलाई प्रस्तुत गर्न लागिरहेको छु र मेरो गीतको टपिक चाहिँ छ कस्तो होला अनि यो गीतको शब्द र सङ्गीत चाहिँ आदरणीय रेभरेन्ड रविन छेत्रीज्यूको हो अनि यो म्युजिकलाई अरेन्ज गर्नुभएको छ दानियल गदालज्यूले अनि यो गीतको सिङ्गर चाहिँ हुनुहुन्छ हाम्रो आदरणीय प्यारो जज मेरिना भोटियाज्यू। कस्तो होला मेरो महिमित घर कस्तो होला मेरो बुवाको घर महिमित घर बुवाको घर महिमित घर बुवाको घर कस्तो होला बुवाको घर कस्तो होला बुवाको घर कस्तो होला सपना मरेर जाँदा बिम्न भत्केर आउँदा जोस मारेर जाँदा मन मारेर आउँदा सपना मरेर जाँदा जोस मारेर जाँदा मन मारेर आउँदा वचन प्रार्थनाहरू पनि सेलाएर जाँदा जागी उठ्नु छ बलियो बन्नु छ जागी उठ्नु बलियो बन्नु छ परमेश्वरको महिमा सधैँ नै गर्नु छ परमेश्वरको महिमा सधैँ नै गर्नु छ कस्तो चिहान मेरो ठाउँ होइन जहाँ हारहरू छन् यात्रा ओह्राली होइन जहाँ अन्यता छ चिहान मेरो ठाउँ होइन जहाँ हारहरू छन् यात्रा ओह्राली होइन जहाँ अन्यता छ स्वर्ग मेरो ठाउँ हो जाने बाटो यस
महिनालाई उकेली यात्रा रमाइलो छ येशूको साथ महिनालाई कस्तो होला मेरो महिमित घर कस्तो होला मेरो बुवाको घर महिमित घर बुवाको घर महिमित घर बुवाको घर कस्तो होला बुवाको घर कस्तो होला बुवाको घर कस्तो होला। सबैलाई जय मसी। म एलिका तामाङ कालिम्पोङ इन्डियाबाट। मैले आज गाउन लागिरहेको गीतको बोल छ सङ्घर्षले, जसको शब्द सङ्गीत एड्रिन देवनज्यूको हो। अनि यो गीतको सङ्गीत संयोजक सामुएल लेप्चाज्यू हुनुहुन्छ। अनि यस गीतलाई लिडिया राइदिकले गाउनु भएको छ।